राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका प्रकरणलाई जुनसुकै बेला अनुसन्धान गर्न मिल्ने गरी कानून निर्माण गर्नुपर्ने बताएका छन्। मंगलबार सिंह दरबारमा संचारकर्मीसँग कुरा गर्दै लामिछानेले भ्रष्टाचार सम्बन्धी कुनै पनि प्रकरणमा समयावधि नराखी जुनसुकै बेला अनुसन्धान गर्न मिल्ने गरी कानून निर्माण गर्नुपर्ने बताएका हुन्। कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्दै 5 वर्षको सीमा हटाउनु पर्ने रासोपाको मत रहेको उनको भनाइ छ। लामिछानेले कसैलाई देखाउनका लागि नभई देशका लागि आफूले गृह मन्त्रालयमा रहँदा काम गरेकाले अहिले नेतृत्व सम्हालेका मन्त्रीले त्यसलाई निरन्तरता दिने विश्वास व्यक्त गरे। व्यक्तिगत भ्रष्टाचारहरूलाई हेर्ने दृष्टिकोण के हो, कुन कुन दायरामा लिएर जाने, मन्त्री परिषदका निर्णयहरूलाई ल्याउने कि नल्याउने, अब यो 5 वर्षभन्दा पछाडि हेर्न नपाइने भन्ने जस्ता गलत कुराहरू छन्, ती कुराहरूलाई कसरी हटाउने, यी विविध आयामबाट विभिन्न अनुभवहरूलाई सँगालेर यसमा निकै काम गर्नुपर्ने अवस्था देखियो। जस्तो 5 वर्ष हटाउनु पर्छ, कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यो त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा सच्चाउँ। हाम्रो मत यो छ, सायद धेरै साथीहरूको यसमा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। 5 वर्षमा राफ साफ हुने भन्ने कुरा हुनै सक्दैन, त्यो त गइसक्यो, बितिसकेका मान्छेले पनि सजाय चाहिँ हुनुपर्छ, त्यो मान्छे जीवित नहुनु बेग्लै कुरा हो, तर त्यो त कानुनको नजरमा चाहिँ उम्कने अथवा कम हुने अथवा यति समयपछि नहुने भन्ने कुरा हुँदैन। मुद्दा चलेर भोलि मुद्दा फैसला भइसकेपछिका कुराहरू बेग्लै हुन्, त्यसको त आफ्नै ठाउँहरू छ नि त, त्यहाँ हदम्याद लागेको हुन्छ, कानुनले नै हदम्याद तोकेको हुन्छ नि त, कुन चाहिँ तहको अदालतमा कहिलेसम्म पुग्ने भन्ने कुरा त्यहाँ त व्यवस्था छँदैछ नि, तर यति वर्षपछि चाहिँ त्यो सबै पुरै नउठ्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने हाम्रो राय छ, साथीहरू यसमा सहमत हुनुहुन्छ होला। कसैलाई देखाउने कुरा छैन, मैले जे गरेँ आफ्नो कार्यकालमा मैले गर्नुपर्ने एउटा गृहमन्त्रीका रूपमा गर्नुपर्ने प्रक्रियाहरूमा जे जस्तो गरेँ त्यो एकदम स्पष्ट रूपमा त्यहीँ छ, मन्त्रालयमै छ, त्यो मसँग जाँदैन, मन्त्रालयमै रहन्छ, सरकार भनेको निरन्तरता हो, त्यो निरन्तरता त्यहीँ नै छ। त्यस कारणले जसले जिम्मेवारी लिनुभएको छ, जसरी अघिल्लो सरकारबाट आफ्नो कार्यकालमा मैले जिम्मेवारी लिएँ, त्यसपछि मसँग भएपछि अर्को सरकारले जुन जिम्मेवारी लिनुहुन्छ उहाँले निर्वाह गर्नुहुन्छ भन्ने, सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफूले भेटेर देखेर गर्नुपर्ने कयौँ कुराहरू छन्, त्यसलाई समेट्नको निमित्त आफ्नो अनुभवका लागि आफ्नो हामीले त्यसलाई अलिक समृद्ध बनाउनु पर्ने हुन्छ। त्यो समृद्ध बनाउने सिलसिलामा जनताले कानुनी रूपमा हामीले चढेर कानुन परिवर्तन हुने होइन, हामीले चढ्दैमा जनताले महसुस हुने होइन कि सार्वजनिक सभाहरूलाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन सकिन्छ, कसरी त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ, यी सब यावत कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो तर्फबाट बुझ्नुपर्ने कुराहरू बुझ्नका लागि हामीले आफैले केही प्रयास गरेका हौँ। त्यस्तै लामिछानेले सार्वजनिक सवारीलाई प्रभावकारी बनाउनका लागि काम गरिरहेकाले त्यसलाई प्रभावकारी बनाउन आफ्नो अनुभवका लागि सार्वजनिक सवारी साधन चढेको स्पष्ट पारे। समिति सदस्य रासोपा सभापति रवि लामिछानेले राजनीतिक दल संलग्न भ्रष्टाचारमा सरकारले गम्भीर भएर अनुसन्धान गर्नुपर्ने सुझाव दिए। विशेष गरेर भ्रष्टाचारका विषयमा राजनीतिक दलहरूको संलग्नता जगजाहिर जस्तै छ, विभिन्न राजनीतिक दलहरूको अन्य भ्रष्टाचार आम नागरिकले दैनन्दिन भेट्ने, आज हामीले यही छलफल गरेर त काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नको लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ, त्यो नागरिक तहमा भयो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्धता पर्याप्त होला र किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कयौँ ठाउँमा त उठेकै पनि छ, अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नकली भुटानी, बाँसबारी, बालमन्दिर, सहकारी ठगी, यति उन्नी गिरीबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यदि भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएको दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ,
विश्वास हामीलाई चाहिएको होइन, आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ। प्रधानमन्त्रीले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला, अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला। मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। चाहँदा चाहिँ कति चाहनुहुन्छ, तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ, तर चाहने हो भने तपाईँले सक्नुहुन्छ।